राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुत्तोलाई कारवाही गर्यो। धान खाने मुसो चोट पाउने भ्यागुत्तो हुन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। एउटा सोझो भ्यागुत्तोलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा परेको छ। हिजो एउटा बर्खास्तकी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डिप्युटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको हो, उनलाई निष्कासन निलम्बन गरियो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो, माओवादी भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था। म केही धेरै भन्न चाहन्छु। अर्को एउटा नियुक्ति पनि हो, नातावाद कृपावादको बारेमा यत्रो बहस चलिराखेको छ देशमा, नातावाद कृपावाद भयो चाख्ली भयो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने छँदै थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गुरिला हुनुहुन्थ्यो, हिजो उहाँलाई राजदूत नियुक्त गरे राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कुरा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। यत्रो विघ्न घाइतेहरू छन्, यत्रो विघ्न शहीदका परिवार छन्, यत्रो विघ्न आन्दोलन गरेका मान्छेहरू छन्, दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्, ती सबै मान्छेहरूलाई पन्छाएर तिनलाई छोडेर तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि मति क्रियाकलाप हिजो फेरि हेर्दा हेर्दै देश बनाउने कुरा देश यिनीहरूका मनमा छैन। खालि दुईवटा मात्र उदाहरण मैले हिजोबाट निर्वाचन आचार संहिता लागू भएको छ, 48 सालमा बहुदलीय व्यवस्था 47मा आएदेखि हामी लगातार निर्वाचन लडिरहेका छौँ, राजनीतिक दलहरूसँग परामर्श नगरिकन सत्ता पक्षीय दलहरू र सरकारसँग मात्रै परामर्श गरेर आचार संहिता पहिलोपल्ट नेपालमा जारी भयो, जो सबैले मान्नुपर्छ, तर सल्लाह चाहिँ सत्ता पक्षसँग मात्रै भयो, अरूसँग सल्लाह भएन, हामीसँग सल्लाह भएन। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईँहरूले पढ्न पनि दिनुभएन, बोल्न पनि दिनुभएन, अनि कसरी सही गर्ने यो ठिक छ भनेर भन्दा तपाईँहरूले सही गर्नुहोस् कि नगर्नुहोस् केही अर्थ छैन, मन लागे गर्नुहोस्, मन लागे नलागे नगर्नुहोस्, हुन पर्ने ठाउँमा सल्लाह भइसकेको छ, केही छैन, हामी अगाडि बढ्छौँ, जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो,
कारबाही गर्ने त छँदै छ नि, कानुनको पनि कारबाही गरे भइगयो, तर जारी गर्दाखेरि नै उनले कारबाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राख्या छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। आचार संहिता नमान्नेलाई जोसुकै होस् कारवाही गरिन्छ भनेर फर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, फर्काउने चिज त होइन, तर फर्कायो किनभने उसले कसैसँग परामर्श, विपक्षी राजनीतिक दलहरू सत्ता बाहिरका राजनीतिक दलहरूसँग परामर्श गरे र देशको प्रमुख राजनीतिक दलसँग परामर्श गर्न आवश्यक ठानेन। बरु तपाईँहरूसँग परामर्श गर्न आवश्यक छैन, सही गर्न मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तपाईँहरूको सही चाहिए पनि छैन, केही चाहिएको छैन, हामी जारी गर्छौँ भन्ने दम्भपूर्ण अभिव्यक्ति उहाँहरूले दिनुभयो र हाम्रा प्रतिनिधिले यसमा सही गरेनन्।